मेरो मोबाइलमा हाल्दिनु हामीले खिचेको ग्रुपमा सबैलाई ल हेर्नु त दिदी बहिनी दाजुभाइ मेरो छोराले केही पनि खाँदैन भनेको कि थालाभरि ल्याएर बसेको यो खानेकुरो हो कि नखाने कुरो होला हेर्नु त कहाँको टिकटक बनाउने हो कि के बनाउने ओ सानिया भाउजू आडामा बसेर खानालाई थालाभरि ल्याएर बसेछन् सानियाको व्रत छोराको छोराले खाने एकताल बिडालु पिठा आलु आमाहरू त बस्नु भयो नानीहरू त बाबा भित्र हुनुहुन्छ है बाबा आउनु पर्ने बाहिर आउनु होइन ल हेर्नु व्रत भनेर थालाभरि ल्याएर बसे खानु अरूलाई नि खाना दिएनन् मेरो छोराले पनि व्रत बस्यो त ल हेर्नु त दिदी बहिनी दाजुभाइ